हेलो फ्रेन्ड्स, वेलकम ब्याक टु माई च्यानल प्रेस सिम्पल फुडमा तपाईँलाई फेरि पनि स्वागत छ। आशा गर्छु तपाईँहरू जाति कुशल हुनुहुन्छ भनेर। र आज तपाईँको लागि मैले नयाँ रेसिपी भेज फालेको रेसिपी लिएर आएको छु। यहाँ हामीले आँटा मुछिसकेका छौँ र यो आँटालाई चाहिँ रोटी जस्तै प्रकारले बेल्नुपर्छ। र यहाँ हाम्रोमा भेज यो कोपीको हो र त्यो आँटा बेलेपछि चाहिँ हामीले यसरी यो स्टफिङ जो छ त्यसलाई हामीले यसरी राख्नुपर्छ। र यहाँ 2-3वटा यहाँ फ्राई पनि भइरहेको छ। हामी अब तपाईँलाई कसरी बनाउनुपर्छ त्यो देखाउनेछौँ। त्यही रोटीले यसरी ऱ्याप गर्नुपर्छ र बिटमा चाहिँ तपाईँले यसरी एउटा के भन्नु बुट्टा हानेको जस्तो प्रकारले तपाईँले यसलाई बन्द गर्नुपर्छ। सिम्पल छ, एउटा हातले पक्रिने र अर्को हातले चाहिँ त्यो रोटीलाई चाहिँ हामीले यसरी बनाउनु पर्ने हुन्छ। तपाईँले देखिरहनु भएको छ, यो देख्दा पनि एकदम राम्रो बुट्टा हानेको जस्तो देख्छ। हेर्नुहोस् कति दामी भएको छ। र यसलाई हामीले एकदमै तातो तेल खारेर चाहिँ यसलाई हामीले फ्राई गर्नुपर्छ। र फर्स्ट सेट यो 3टा हामी तपाईँलाई देखाइरहेको छौँ। यो गोल्डन ब्राउन भइसकेको छ र यो जो किमा छ नि हामीले अलिकति अलरेडी पकाएको हुनुपर्छ, नत्र भने भित्र तपाईँको किमा चाहिँ काँचै बस्छ। र हाफ बोइल भन्छ नि, आधा काँचो चाहिँ हामीले अब राख्नुपर्छ, पुरा पकाएको चाहिँ हुनु हुँदैन, ताकि हामी जति यो फ्राई गर्छौँ भित्र जो किमा छ त्यो चाहिँ एकदम पाकेको होस् भनेर। र अलरेडी हामीले त्यो किमालाई पकाएको कारणले गर्दाखेरि हामीले धेरै बेरसम्म पकाइरहनु पर्दैन। त्यस्तो गर्दाले हाम्रो जो फाले छ त्यो डढ्दैन, एकदम रातो पनि हुँदैन, सो खानालाई पनि एकदम मिठो हुन्छ। र अब अर्को देखाइरहेछु, रोटीलाई हामी बेलिसकेका छौँ र जो अब स्टफिङ छ हामीले यसरी हाफ साइडमा पहिला लगाउनुपर्छ र हाफ साइडमा लगाएर चाहिँ त्यही रोटीले यसरी ऱ्याप गर्नुपर्छ। एकदम सजिलो छ, तर खाँदा चाहिँ एकदमै मिठो हुन्छ। किमा तपाईँले ननभेज पनि राख्न सक्नुहुन्छ। यसमा तपाईँले चिकन, पर्क, बिफहरू राख्न सक्नु, बफ पनि गर्न सक्नुहुन्छ, पनिरहरू पनि तपाईँले हाल्न सक्नुहुन्छ। र यो फाले चाहिँ यो हिल साइडमा जहाँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो चाहिँ एकदम कमन यो एउटा फुड रेसिपी हो। र यो चाहिँ एकदम जाडोमा मजा आउँछ खानको लागि र बनाउनु पनि एकदम सजिलो। यसमा कुनै धेरै आइडियाहरू चाहिएन र यो तपाईँले घरमा ट्राई गर्नु पनि भएको छ र जतिले गर्नु भएको छैन तपाईँले यसरी बनाएर तपाईँले फाले बनाउन सक्नुहुन्छ। एकदम सजिलो छ रेसिपी। र फाले मेरो वान अफ माई बेस्ट यो डिस हो एउटा। मलाई एकदम राम्रो लाग्छ यो फाले। र मलाई भेजभन्दा चाहिँ अलिकति नन भेजै मनपर्छ, तरै पनि फाले चाहिँ इज माई बेस्ट फेभरेट भन्दा यसलाई म भन्न सक्छु। र यो फ्राई भइरहेको छ र यसलाई चाहिँ फ्लिप गरिरहनुपर्छ, पल्टाइरहनुपर्छ, ताकि दुईपट्टि मजाले पाकोस् भनेर। यो पल्टाइसक्यो हामीले। यो चाहिँ मोमो भन्दा पनि इजी छ, यो चाहिँ एकदमै सजिलो। र अब गोल्डन ब्राउन हुँदै जाँदैछ, तपाईँले देखिरहनु भएको छ, एकदम सजिलो छ यो। अब यहाँ हाम्रोमा किमा छ, यसमा चाहिँ गाजर छ, कोपी छ अनि प्याज। सजिलो छ, एकदम सजिलो छ रेसिपी। यसलाई हल्का पकाउनुपर्छ एकछिन, अनि पाकेपछि चाहिँ हाम्रो फुल्ली पाक्नु परेन, आधा काँचो भयो भने भइहाल्छ। एकदम सजिलो छ। यसमा तपाईँले धनियाहरू पनि हाल्न सक्नुहुन्छ फ्लेभरको लागि। र सेकेन्ड सेट अब तपाईँलाई देखाइरहेको छु, एकदम रेडी भएको छ अब खानको लागि। हेर्नुहोस् कति दामी भएको छ यो। र अब हामी तपाईँलाई यो देखाइरहेको छौँ, एकदम तातो छ, खानालाई पनि एकदम मिठो, देख्दा पनि है मुखमा पानी आउने हिसाबले। र अब यसलाई फुटाएर देखाइरहेको छौँ। हेर्नुहोस् भित्र एकदम दामी छ, हेर्नुहोस् एकदम मजाले पाकेको छ। र यसलाई चाहिँ हामी यो बदमको अचार, यसमा बदम, टमाटर छ र त्यसको अचार बनाएका छौँ। र तपाईँलाई यो कस्तो लाग्यो काइन्डली लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ। बाई बाई।